क्षयरोग अन्त्यका लागि सबै संगठित हौ भन्ने नाराका साथ विश्वभरि शनिबार अन्तर्राष्ट्रिय क्षयरोग दिवस मनाइयो। नेपालमा पनि हरेक वर्ष झैँ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। दिवस मनाइरहँदा क्षयरोगीको संख्या पनि वर्षेनी बढ्नुले कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्ने क्रम पनि रोकिएको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा वर्षेनी 80 लाख नयाँ क्षयरोगी थपिन्छन्। यसमध्ये 20 लाख मानिसको क्षयरोगकै कारण मृत्यु हुने गरेको छ। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार नेपालमा पनि वर्षेनी 45,000 संख्यामा क्षयरोग संक्रमित भेटिन्छन्। यसमध्ये वार्षिक 7,000 त मृत्यु नै हुने गरेको छ। त्यो 45,000 डब्लुएचओले भनेको केस ठिक हो कि होइन, अथवा हाम्रो डिटिओले जुन जिल्लामा काम गर्ने साथीले भनेको कुरा ठिक हो, यसबारेमा कन्फ्युज हटाउनको लागि प्रिभेलेन्स सर्भेको डेटा आउनु पर्यो। तर प्रिभेलेन्स सर्भे नभइकन हामी ठकुवाको साथ चाहिँ यो हो भन्ने अवस्थामा छैन। क्षयरोगको उपचारका लागि नेपालमा 4,321 डट सेवा केन्द्रहरू रहेका छन्। त्यसो त नेपाल सरकारको पहिलो प्राथमिकतामा परेको क्षयरोग निवारण कार्यक्रमका लागि 2072 सालदेखि राष्ट्रिय रणनीति योजना पनि सञ्चालनमा छ। यस अलावा क्षयरोग पत्ता लगाउन गुणस्तरीय मानिने जिन एक्सपोर्ट सुविधा सन् 2021 77 जिल्लामा विस्तार गर्ने सरकारी योजना पनि छ। तर विज्ञहरू भने यतिले मात्र क्षयरोग निर्मूल नहुने बताउँछन्। स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नमा हामी दिलदारसँग मन खुलाउँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। बोलीचालीको भाषामा टिबी भनिने क्षयरोगको पूर्ण रूप माइकोब्याक्टोरियम ट्युबरक्लोसिस हो। जानकारहरूका अनुसार यस रोगबाट संक्रमित हुन सक्नेको संख्या विश्व जनसङ्ख्याको 1/3 छ। पछिल्लो समय तीव्र गतिमा फैलिरहेको क्षयरोग संक्रमण नियन्त्रणका लागि नेपालमा सरकारी तथा गैर सरकारी निकायहरू सक्रिय भएर काम गरिरहेका छन्। तर परिणाम भने अपेक्षा अनुरूपको नआइरहँदा सरकारले प्रभाव कार्यक्रम अगाडि बढाउने घोषणा गरेको छ। क्षयरोगलाई हामी सन् 2030 निर्मूल गर्ने संकल्प गर्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गरेको छ। त्यो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न प्रभावकारी ढङ्गले यो क्षयरोगसित जोडिएका विभिन्न सङ्घ संस्थाहरूलाई हामीले क्रियाशील बनाउँदै हामीले गरेको संकल्प पुरा गर्नको निम्ति तर सरकारी प्रतिबद्धता र कार्यक्रम अनुसार सर्वसाधारण सचेत नहुँदा वर्षेनी यो समस्या विकराल बन्दै गइरहेको छ। यसर्थ अब ठुला ठुला भाषण भन्दा सचेतना स्तरको कार्यक्रमको खाँचो देखिन्छ। यसका लागि वर्षमा एक दिन औपचारिकता पुर्याउन गरिने यस्ता भाषण भन्दा प्रभावकारी कार्ययोजना सहितको दैनिक कार्यक्रम आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।